नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। चीनले एसिया प्रशान्त क्षेत्र र बृहत्तर विश्वको विकास र समृद्धिलाई नयाँ गति दिन अर्को वर्ष तेस्रो बेल्ट एन्ड रोड फोरम फर इन्टरनेसनल कोअपरेसन BRI सम्मेलन आयोजना गर्ने बताएको छ। चिनिया राष्ट्रपति सी जिनपिङले थाइल्यान्डमा 29औं एसिया प्यासिफिक इकोनोमिक कोअपरेसन इकोनोमिक लिडर्स बैठकलाई सम्बोधन गर्दै BRI को तेस्रो सम्मेलनबारे बताएका हुन्। चाइना डेलीका अनुसार सीले सम्बोधनका क्रममा आपसी सम्मान, ऐक्यबद्धता र सहयोगको महत्त्वलाई उजागर गर्दै शान्ति र स्थायित्वको एसिया प्रशान्त निर्माण गर्न आह्वान गरेका छन्। सीले एसिया प्रशान्त क्षेत्रका सबैका लागि समृद्धि प्रवर्धन गर्न पनि आह्वान गरेका छन्। झट्ट सुन्दा साह्रै नै अपत्यारिलो कुरा हो यो। अमेरिकाका ठूला केही शहरहरूमा चीन सरकारका प्रहरीहरूले कार्यालय नै खोलेर काम गरिरहेका छन् भन्ने कुरा सहजै पत्याउन गाह्रो पर्छ। तर यो विषयले अमेरिकाको संसदमा हिजो निकै चर्चा पाएको छ। अमेरिकी गुप्तचर संस्था FBI का प्रमुख क्रिप्टोफरले बिहीबार अमेरिकी सांसदहरूलाई यसबारे जानकारी दिएका थिए। उनले सांसदहरूसँग भने अमेरिकी सरकार चीनले यसरी अमेरिकाका विभिन्न शहरहरूलाई गैर कानुनी रूपले आफ्नो पुलिस स्टेसनहरू चलाएकोमा गम्भीर र चिन्तित रहेको छ। 2 महिना अघि युरोपको एउटा मानवाधिकारवादी संस्था सेफगार्ड डिफेन्डर्सले एक रिपोर्ट प्रकाशित गर्दै अमेरिकाका विभिन्न शहरहरूमा चिनिया प्रहरीका अनाधिकृत स्टेसनहरू सञ्चालित भएको उल्लेख गरेको थियो। चीनले मुलुक विरुद्ध अपराध गरी भागेको आरोप लागेका चिनिया नागरिकहरूलाई आफ्नै प्रहरी लगाएर दबाब दिनका लागि यसरी अमेरिकाका विभिन्न शहरहरूमा स्टेसन नै खडा गरी काम गरिरहेको सो प्रतिवेदनमा औँल्याइएको थियो। संसदको होमल्यान्ड सेक्युरिटी तथा गभर्नमेन्ट अफेयर कमिटीले सुनवाईका क्रममा बोल्दै FBI डाइरेक्टरले आफूहरू यसबारे निकै सचेत रहेको पनि बताए। तर उनले FBIले यसबारे गरिरहेको अनुसन्धानको विस्तृत विवरण भने उनले सांसदहरूलाई सुनाएनन्। रिपब्लिकन सिनेटर रिक स्टकले चिनिया प्रहरी र तिनको स्टेसनलाई कस्तो कानुनी कारबाही भइरहेको छ भन्नेबारे चासो राखेको रोयटर्सले समाचार लेखेको छ। अमेरिकी नागरिक भइसकेका चिनिया मूलका व्यक्तिहरूलाई धम्क्याउने, तर्साउने र विभिन्न आरोपहरू लगाएर चीन फर्कन बाध्य पारी पक्राउ गर्ने दुर्नियतले चीनले प्रहरीहरू अमेरिकामा परिचालन गरेको बारे संसदीय समितिमा निकै गहन छलफल भएको थियो। इराकको अर्धस्वायत्त क्षेत्र कुर्दिस्तानमा बिहीबार भएको ग्यास ट्याङ्की विस्फोट हुँदा 15 जनाको मृत्यु हुनुको साथै अन्य 16 जना घाइते भएका छन्। गभर्नर हवल अबु बाकिरले पत्रकार सम्मेलनमा बताए अनुसार सुलेमानिया प्रान्तको काजिबा लुकिफाइड पेट्रोलियम ग्यास ट्याङ्कीबाट चुहावटका कारण त्यहाँ स्थित भवनमा ठूलो विस्फोट भएको थियो। उद्धारकर्मीहरूले अझै 4 अन्य बेपत्ता व्यक्तिहरूको खोजी जारी राखेको बताएका छन्। हराइरहेका व्यक्तिहरू सो विस्फोटमा भत्किएको 3 तले भवनको भग्नावशेष मुनि दबिएको विश्वास गरिएको छ। अबु बाकिरले उत्तर पूर्वी इराकको सुलेमानिया प्रान्तमा 1 दिनको लागि सार्वजनिक शोकको घोषणा पनि गरेका छन्। जनताको बसोबास भएको क्षेत्रमा विस्फोटक हतियारको प्रयोगलाई रोक्न संयुक्त राष्ट्रसङ्घ र रेड क्रसले समर्थन गरेको घोषणालाई शुक्रबार डब्लिनमा भएको सम्मेलनमा 80 राष्ट्रहरूले प्रतिबद्धता जनाएका छन्। यद्यपि उक्त सम्झौता कानुनी रूपमा बाध्यकारी छैन। तर ती राष्ट्रहरूले युद्धमा फँसेका नागरिकलाई बचाउनको लागि शहरी तथा बसोबास भएको क्षेत्रहरूमा हतियारको प्रयोगलाई प्रतिबन्ध गर्न सहमत भएका छन्। संयुक्त राज्य अमेरिका सहित आर्थिक रूपमा उन्नत राष्ट्रहरूको समूह G7 का सबै सदस्यहरू उक्त सम्झौतामा सहमत भएका छन्। तर रुस र चीन भने यसबारे मौन रहेका छन्। पछिल्ला दिनहरूमा युक्रेनका शहरी क्षेत्रहरूलाई लक्षित गर्दै मस्कोले आफ्नो बम विस्फोट अभियानको लागि व्यापक आलोचनाको सामना गर्नु परेको छ। जुनमा जेनेभा संयुक्त राष्ट्रसङ्घको बैठकमा अन्तिम रूप दिएको यो घोषणा आयरल्यान्डको नेतृत्वमा भएको 3 वर्षको परामर्शको रणनीति हो। जनसङ्ख्या भएको क्षेत्रमा विस्फोटक हतियारको प्रयोगले विनाशकारी प्रयोगलाई यसै हल्का रूपले लिन सकिँदैन, आयरल्यान्डका विदेश मन्त्री साइमन कोभिनीले सम्मेलनमा भनेका छन्।
हामी यो राजनीतिक घोषणा नागरिकको संरक्षणको मौलिक महत्त्वमा सन्देश पठाउँदै वर्तमान र भविष्यका द्वन्द्वहरूका लागि सान्दर्भिक होस् भन्ने चाहन्छौँ, उनले भनेका छन्। रेड क्रसको अन्तर्राष्ट्रिय समितिका नयाँ अध्यक्ष मिर्जिना स्पोलजारिकले पनि यो दस्तावेज समस्याको गम्भीरतालाई स्वीकार गर्न र यसलाई सम्बोधन गर्न ठोस कदम चाल्ने प्रतिबद्धता गर्ने प्रकारको पहिलो दस्तावेज भएको बताएका छन्। संयुक्त राष्ट्रसङ्घ र रेड क्रसले वर्षौँदेखि राष्ट्रहरूलाई नागरिकहरू बस्ने र भेला हुने ठाउँहरूमा हतियार प्रयोग नगर्न प्रतिबद्ध हुन आह्वान गर्दै आएका छन्। सिरिया, इराक, यमन र हालै युक्रेनमा भएका युद्धहरू लगायत सहरी द्वन्द्वका तथ्याङ्क र अनुसन्धानले घोषणापत्रलाई थप सान्दर्भिक बनाएको छ। गत दशकको द्वन्द्वबाट सङ्कलित संयुक्त राष्ट्रसङ्घको तथ्याङ्कले सहरी क्षेत्रमा विस्फोटक पदार्थका कारण हुने मृत्युमध्ये 90% सर्वसाधारण नागरिकको रहेको देखिएको छ भने जम्मा 10% सैन्य हताहती हुने गरेको पाइएको छ। सुदूरपश्चिम प्रदेशका 1161 मतदान स्थल रहेका छन्। प्रदेशका 3वटै जिल्लामा गरी 352 मतदान केन्द्रलाई अति संवेदनशील र वर्गीकरण गरिएको छ। सोही आधारमा प्रदेशमा सुरक्षाकर्मी परिचालन गरिएको छ। प्रदेशमा 6410 प्रहरी तथा 11559 म्यादी प्रहरी सहित 17969 जना परिचालन गरिएको छ। मङ्सिर 4 गतेको प्रदेश र प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि उनीहरू मतदान स्थलतिर गएका छन्। कर्मचारीसँगै सुरक्षाकर्मी पनि मतदान स्थलमा पुगेका सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढीका प्रवक्ता एसएसपी भोला रावलले बताएका छन्। उनका अनुसार प्रहरी कार्यालय नजिक रहेका मतदान स्थलमा शुक्रबार सुरक्षाकर्मी जानेछन् भने अन्य क्षेत्रमा बिहिबार नै प्रहरी गएका छन्। अस्तिबाट प्रहरी पनि हिँडेको छ, धेरै ठाउँमा पुगेको पनि छ, नजिक जान बाँकी रहेको छ। उनले भने प्रदेशभित्र 404 मतदान स्थल संवेदनशील र 405 सामान्य गरी वर्गीकरण गरिएको छ। नेपाल सरकारको निर्वाचन सुरक्षा रणनीति अनुसार प्रदेशमा सशस्त्र प्रहरी र नेपाली सेनासहित परिचालन गरिएको छ। 3000 को हाराहारीमा सशस्त्र प्रहरी र सोही सङ्ख्यामा नेपाली सेना प्रदेशमा परिचालन गरिएको छ। नेपाली सेनाले स्थलसँगै हवाई सुरक्षा समेत दिने नेपाल सेनाका प्रवक्ता नारायण सिलवालले बताएका छन्। निर्वाचनको 1 महिना पहिलाबाटै हामी खटिएका छौँ। निर्वाचनको दिन पनि हाम्रो सुरक्षा हुन्छ, हवाई सुरक्षा पनि दिन्छौँ, रिजर्भ फोर्स पनि रहेको छ, उनले भने। मलेसियामा आज आम चुनाव अन्तर्गत मतदान हुँदैछ। त्यहाँका 2 करोड बढी मतदाताले राजनीतिक अस्थिरता अन्त्यका लागि भोट खसाल्दैछन्। अन्तर्राष्ट्रिय समाचार एजेन्सीहरूका अनुसार चुनावका लागि झन्डै 9000 मतदान केन्द्र तोकिएको त्यहाँको निर्वाचन आयोगले जनाएको छ। मलेसियाले चुनावी चाँजो चुस्त बनाउन 3.5 लाख भन्दा बढी कार्यकर्ता खटाएको छ। 2 वर्ष यता देखिएको राजनीतिक सङ्क्रमण अन्त्यका लागि यो चुनाव महत्त्वपूर्ण हुने ठानिएको छ। फेब्रुअरी 2020 मा प्रधानमन्त्री महाथिर मोहम्मदले राजीनामा दिए यता मलेसियामा 2 प्रधानमन्त्री नियुक्त भइसकेका छन्। 1 मार्च 2020 मा मुहिद्दिन यासिनले राजीनामा दिएका थिए। गठबन्धन सांसदहरूले आफ्नो समर्थन फिर्ता लिएपछि यासिनले राजीनामा दिएका थिए। उनले पद छाडेपछि 21 अगस्त 2021 मा इस्माइल साबरी प्रधानमन्त्री भएका थिए। तर गत 10 अक्टोबरमा उनले संसद भङ्ग गरी आम निर्वाचनका लागि बाटो खुल्ला गरिदिएका थिए।